हेलो एभ्रीवन, वेलकम टु माई च्यानल नेपाली एडभाइस। आजको यस भिडियोमा मैले यातायात व्यवस्था विभागद्वारा लिने लिखित परीक्षा हामीहरूले कसरी पास गर्न सकिन्छ अथवा हामीहरूले के गर्दा चाहिँ हामीहरू फेल हुने चान्स हुन्छ अथवा हामीहरूले गर्न नहुने गल्तीहरू के हुन् त लिखित परीक्षा दिँदा भन्ने जस्ता कुराहरू चर्चा गर्नेछौँ। यातायातले लिने लिखित परीक्षा दिँदाखेरि चाहिँ पढे लेखेका मानिसहरू पनि फेल भएको पाइएको छ, त्यसैले यसमा चाहिँ हामीहरूले गल्ती गरेरै हामीहरू फेल भएका हौ, नजानेर होइन कि हामीहरूले के मिस्टेक गऱ्यौँ त भन्ने जस्ता कुराहरू पनि यहाँनिर हामीहरूले चर्चा गर्नेछौँ। हामीहरूले लिखित परीक्षा दिने क्रममा के कस्ता कामहरू गर्नुपर्छ अथवा के कस्ता कामहरू गर्नु हुँदैन भन्ने कुराहरूलाई हामीहरूले राम्ररी बुझ्नु जरुरी छ। त्यसैले मैले यो भिडियो हजुरहरूका सहजताका लागि बनाउने प्रयास गरेको छु। यो भिडियो यदि हजुरहरूले हेर्नुभयो भने हजुरहरूलाई पक्कै पनि यसले केही मद्दत पुग्नेछ भन्ने मैले आशा लिएको छु। यो भिडियो बनाउनुको मेन उद्देश्य भनेको अबका दिनहरूमा चाहिँ कोही मानिसहरू पनि सामान्य गल्तीका कारण लिखित परीक्षा फेल हुन नपरोस् भन्ने हो। त्यसैले हजुरहरूले यो भिडियोलाई जति सक्दो सेयर भने गरिदिनु होला। अब चाहिँ हामीहरू लागौँ मेन विषयवस्तुतर्फ। लिखित परीक्षा दिने क्रममा अब के कस्ता कुराहरू अप्नाउनु पर्छ त्यतातिर लाग्दैछु। हजुरहरू जब यातायात व्यवस्था विभागले लिने लिखित परीक्षामा जानुहुनेछ, परीक्षा हलमा जानुहुनेछ, परीक्षा हलमा गइसकेपछि हजुरहरूलाई परीक्षकहरूले एउटा यस्तो नमुना हजुरहरू जस्तो नमुना हजुरहरू स्क्रिनमा देख्नुभएको छ यस्तै खाले प्रश्नपत्र पाउनुहुनेछ। प्रश्नपत्रमा चाहिँ हजुरहरूको पूर्णाङ्क, उत्तीर्णाङ्क, समय अनि त परीक्षार्थीको नाम, दर्ता नम्बर, सही लगायतका प्रश्न 20 प्रश्नहरू पनि हुने गर्छ। यहाँनिर चाहिँ मैले पिडिएफ फाइल नै बनाएको छु। यहाँनिर सबै कुराहरू चाहिँ मैले हजुरहरूलाई सबै प्रश्नहरू पत्र चाहिँ मैले सुनाउन सक्दिनँ किनकि टाइम अभाव हुन्छ। मैले हजुरलाई मेन विषयवस्तुमै हजुरलाई फोकस गरेको छु। अब चाहिँ हजुरहरूले सर्वप्रथम के गर्नुपर्ने हुन्छ भन्दा चाहिँ हजुरहरूले अब यो काम गर्नै पर्छ। यो काम गर्नु भएन भने हजुरहरू सोझै लिखित परीक्षामा अनुत्तीर्ण अर्थात् फेल हुनुहुनेछ। त्यसपछि जब तपाईँहरूले यस्तो प्रश्नपत्र पाउनुहुनेछ, यहाँनिर चाहिँ हजुरहरूले परीक्षार्थीको नाम भनेको छ, यहाँनिर चाहिँ हजुरले आफ्नो नाम लेख्नुपर्ने हुन्छ। नाम लेखिसकेपछि हजुरहरूले दर्ता नम्बर भनेको छ, दर्ता नम्बर लेख्नुपर्ने हुन्छ। दर्ता नम्बर के हो त भनेर भन्दा चाहिँ हजुरहरूको त्यो पाउने जुन रसिद हुन्छ त्यसमा चाहिँ दर्ता नम्बर भनेर नेपालीमा लेखेको हुँदैन, त्यस कारण हजुरहरूलाई मैले एउटा रसिदको एउटा उदाहरणै देखाएर यहाँनिर इक्जाम्पलै देखाउँछु। हजुरहरूले यस्तो खालको रसिद पाउनुहुनेछ जब तपाईँहरूले दर्ता गरिसक्नुहुनेछ, 500 रुपियाँ बुझाइसकेपछि हजुरहरूले यस्तो खालको रसिद पाउनुहुनेछ। रसिद पाइसकेपछि हजुरहरूले जहाँनिर चाहिँ हजुरहरूको एप्लिकेन्ट आइडी भनेको छ, यहाँनिर एप्लिकेन्ट आइडी भनेको छ, यहाँनिर चाहिँ 698932 भनेर रहेको छ। यस्तो खालको तपाईँहरूले एप्लिकेन्ट आइडी चाहिँ 7 नम्बरको हुन्छ, हजुरहरूले त्यो आफ्नो एप्लिकेन्ट आइडीलाई चाहिँ हजुरहरूले यहाँनिर दर्ता नम्बरको ठाउँमा लेख्नुपर्ने हुन्छ। त्यसै गरी हजुरहरूले बायोमेट्रिक गर्दाखेरि जति बेला तपाईँहरूले दर्ता गर्नुभएको थियो हजुरहरूले त्यही सिग्नेचर यहाँनिर चाहिँ लेख्नुपर्नेछ। मानौँ हजुरहरूले यसरी सिग्नेचर गर्न सक्नुहुनेछ आफ्नो यस्तै खालको थियो भने। अनि यति गरिसकेपछि हजुरहरूको पहिलो चरण सकिन्छ। हजुरहरूले यो परीक्षार्थीको नाम त्यसै गरी परीक्षार्थीको नाम त्यसै गरी दर्ता नम्बर र सहीमा चाहिँ हजुरहरूले यो चाहिँ छोड्नु हुँदै हुँदैन। यदि छोड्नुभयो भने तपाईँ अनुत्तीर्ण अटोमेटिक फेलको नाममा हजुरहरूको लिस्टिङ हुनेछ। यदि हजुरले दर्ता नम्बर छुटाउनु भयो भने त तपाईँ एब्सेन्टमै जानुहुनेछ, हजुरहरूले परिचय नदिएको देखिन्छ, हजुरले दर्ता नम्बर नाम यी कुराहरू चाहिँ मिस गर्नै हुँदैन, तपाईँहरू फेल भएकै बराबर हुनुहुन्छ। जब हजुरहरूले लिखित दिने क्रममा रहनुहुनेछ बिचमा चाहिँ हाजिरी गर्न चाहिँ परीक्षकहरू आउनुहुनेछ, ट्राफिक प्रहरी अथवा यातायात व्यवस्था विभागद्वारा हटाइएका परीक्षकहरू हजुरहरूको हाजिरी अथवा एटेन्डेन्स लिनको लागि आउनुहुन्छ। त्यति बेला पनि हजुरहरूले एउटा एटेन्डेन्समा चाहिँ हजुरहरूले आफ्नो नामहरू चाहिँ त्यहाँनिर लेख्नुपर्ने हुन्छ। एटेन्डेन्समा चाहिँ हजुरहरूको नाम सोधेको हुन्छ अनि दर्ता नम्बर सोधेको हुन्छ, सिग्नेचर सोधेको हुन्छ, त्यहाँनिर सबै कुराहरू परीक्षार्थीको नाम हजुरले आफ्नो नाम लेख्नुपर्ने हुन्छ। अनि दर्ता नम्बरमा चाहिँ मैले अघि नै तपाईँलाई भने जस्तै गरेर तपाईँहरूले त्यो दर्ता नम्बर लेख्नुपर्ने हुन्छ र सही चाहिँ सिग्नेचर पनि दिनुपर्ने हुन्छ। अनि तपाईँहरूले चाहिँ अर्को कुरा पनि त्यसमा थप गर्नुपर्ने हुन्छ, हजुरहरूले के का लागि दर्ता गर्नुभएको थियो, मानव कुन क्याटेगोरी, मानव वर्ग मोटरसाइकलको ट्रायल दिनको लागि हो लेखित दिइराख्नु भएको अथवा स्कुटीको लागि हो अथवा गाडीको अथवा अटो रिक्सा अथवा ई रिक्सा, तपाईँहरूले कुन वर्गको लिँदै हुनुहुन्छ। यदि हजुरहरू
नयाँ बाइकको दिँदै हुनुहुन्छ भने हजुरहरूले क्याटेगोरीमा चाहिँ ए लेख्नु होला होइन, त्यसै गरी हजुरहरूले गाडीको लागि पहिलोपटक दिँदै हुनुहुन्छ भने चाहिँ बी लेख्नु होला क्याटेगोरीमा, यदि हजुरहरूले अटो रिक्साको लागि दिँदै हुनुहुन्छ भने पेट्रोलबाट चल्ने सी लेख्नु होला, यदि इरेक्सा जुन लाइनबाट चल्छ त्यसको लागि चाहिँ सीमा लेख्नुपर्ने हुन्छ, र स्कुटीको लागि चाहिँ हजुरहरूले के भनेर लेख्नुपर्ने हुन्छ। वर्ग चाहिँ यही नै हुन् होइन, एबिसी C1 र के, हजुरहरूले यी कुराहरू चाहिँ यो कुराहरू पनि जनाउनु पर्ने हुन्छ। यदि हजुरहरूले यो कुरा पनि जनाउनु भएन भने तपाईँहरू फेल हुन सक्नुहुनेछ। र रह्यो अर्को कुरा, अझै एउटा अवस्था पनि छ त्यो हजुरहरूले ख्याल गर्नुहोला। तपाईँहरूले मानौँ अब यहाँनिर मैले प्रश्नपत्रमै लगेर देखाएँ हजुरहरूलाई, हजुरहरूले मानौँ यसरी प्रश्नपत्र पढ्नुहुन्छ, राम्रो कन्डिसनको इन्जिनको धुवा कुन रङको हुन्छ भनेको छ, यहाँनिर कालो रङको, हल्का निलो रङको, सेतो रङको, सुन्तले रङको भनेको छ। यसको सही एन्सर चाहिँ हल्का निलो रङको हो। हजुरहरूले यसरी चाहिँ यसरी टिक नदिनु होला, यहाँनिर सही उत्तरमा टिक दिनुहोला भनेको छ, यसरी टिक नदिनु होला। यसरी टिक दिनुभयो भने तपाईँको मार्क्स आउँदैन, किनकि यहाँनिर चाहिँ यसरी क ख ग भनेर टिक लाउनु थाल्छु यतापट्टि हुनेछ। अब यसरी हजुरहरूले मानव ख हो भने चाहिँ टिक लाउनु पर्ने हुन्छ। साथीहरू, यिनै थिए हामीहरूले लिखित परीक्षा दिँदा ध्यान दिनुपर्ने कुराहरू। अब चाहिँ हामीहरूले गल्ती गर्न नहुने कुराहरू हजुरहरूले पक्कै पनि थाहा पाउनुभयो, परीक्षार्थीको नाम, दर्ता नम्बर, सही आफूहरूको जुन प्रश्नपत्र आउँछ त्यसमा चाहिँ हामीले त्यो छुटाउनु भएन, र हाजिरीमा पनि आफ्नो नामहरू यस्तो कुराहरू त्यो पनि हाजिरी पनि गर्न छुटाउनु भएन है भनेर यो कुरा पनि हजुरले ध्यान दिनुपर्ने हुन्छ। त्यसै गरी प्रश्नपत्रको आन्सर दिँदाखेरि चाहिँ यसरी हजुरहरूले यसरी टिक दिने होइन, ताकि हामीहरूले यसरी आफूलाई जुन उचित लाग्छ, आफूलाई जुन ठिक हो जस्तो लाग्छ त्यसरी मिल्ने एन्सरमा चाहिँ टिक दिनुपर्ने हुन्छ। यो भिडियोले हजुरहरूलाई पक्कै पनि अब लिखित परीक्षा दिँदाखेरि के कस्ता कुराहरू अप्नाउनु पर्छ, के कस्ता गल्तीहरू गर्नु हुँदैन भन्ने कुराहरूको जिज्ञासा एउटै भिडियोले मेटाइदिएको छ जस्तो लाग्छ मलाई, किनकि सबै सम्भवतः सबै कुराहरू मैले यस भिडियोमा उतार्ने प्रयास पनि गरेको छु। यदि हजुरहरूलाई आजको हाम्रो यो भिडियो मन परेको छ भने भिडियोमा लाइक, कमेन्ट, सेयर, साथै च्यानललाई सब्सक्राइब गरेर साथ गरिदिनु होला। अर्को भिडियोमा पनि यस्तै टेक्निकल अपडेटका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि भने म भिडियोबाट बिदा लिन चाहन्छु। धन्यवाद।